नमस्कार, नेपाल न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। 26 जनवरी का दिन भारत को महाराष्ट्र स्थित पुना में भएको भव्य भलिबल प्रतियोगिता को फरक रिपोर्ट को साथ में फेरी उपस्थित भएका छौं। शिवसेना नेपाल पुणे शहरले आयोजना गरेको भलिबल टूर्नामेंट कसरी संपन्न भयो त? दिनभरिको चर्को घामसँगै रातिको 11 बजेसम्म प्रतियोगिता कसरी चलाइएको थियो? यो प्रतियोगिताले पुनामा आजसम्मकै पहिलो रेकर्ड यसरी तोडेको छ। पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर धेरै भन्दा धेरै शेयर गरिदिनु होला। आदरणीय दर्शकवृन्द, 26 जनवरी का दिन शिवसेना नेपाल पुणे शहर को आयोजना में पुना को बेबेबाटी इंद्रानगर पुलिस स्टेशन पछाड़ी को खुला मैदान में अहिलेसम्मक भव्य भलिबल प्रतियोगिता निकै भव्य सभ्य अनुशासित र शांतिपूर्ण तरीका संपन्न भएको छ। प्रतियोगिता उद्घाटन में नगर सेवक माननीय बालासाहेब होसवाल, शिवभीम संगठन अध्यक्ष महेश जगताप, पीएसआई पुलिस अफिसर, शिवसेना नेपाल पुणे जिला प्रमुख चक्रपी सुनार, शिवसेना नेपाल पुणे जिल्ला अध्यक्ष चेतन नेपाली, शिवसेना नेपाल पुणे जिल्ला सचिव विवेक परियार लगायत अन्य दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थितिमा भलिबल प्रतियोगिताको उद्घाटन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि नगरसेवक माननीय बालासाहेब ओसवालले खुशी व्यक्त गर्दै आयोजक टिमलाई बधाई समेत दिनुभएको थियो। ओसवालले नेपाली खेलाडीहरूलाई उच्च सम्मानका साथ सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। बालासाहेब ओसवाल एक समाजसेवी र सहयोगी भावनाका व्यक्तित्व हुनुहुन्छ। आफू इन्डियन भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरेक दुःख सुखमा सधैँ साथ दिइरहने बताउनु भएको छ। 26 जनवरीको भलिबल प्रतियोगितामा पनि बालासाहेब ओसवालले खेल व्यवस्थापन तथा निकै महत्त्वपूर्ण सहयोग गर्नुभएको हो। बालासाहेब ओसवालको सहयोगप्रति सम्मान व्यक्त गर्दै शिवसेना नेपाल पुणे जिल्ला प्रमुख चक्रपी सुनारले धन्यवाद दिनुभएको छ। स्वतन्त्र दिवसको अवसरमा गरिएको खुल्ला भलिबल प्रतियोगितामा 16 टिमले भाग लिएका थिए। सहभागी टिमहरूमा शिवसेना नेपाल ए, शिवसेना नेपाल बी, शिवसेना नेपाल सी, मगरपट्टा युवा क्लब, केदारनाथ ट्राभल्स, युवा सञ्जाल क्लब, पुना सिटी युवा क्लब, गुल्मी भलिबल सङ्घ, नेपाल टाइगर युवा क्लब ए, नेपाल टाइगर युवा क्लब बी, मङ्गलसेन युवा क्लब, बान्नीगढी युवा क्लब ए, बान्नीगढी युवा क्लब बी र कमलबजार युवा क्लब रहेका छन्, जसमा मगरपट्टा युवा क्लबले प्रथम स्थान हासिल गर्नुका साथै 7,000 भारू नगद पुरस्कार सहित सिल्ड प्राप्त गरेको छ। द्वितीय स्थान केदारनाथ ट्राभल्सले लिनुका साथै 5,000 भारू नगद पुरस्कार सहित प्राप्त गरेको छ। त्यसै गरी गुल्मी भलिबल सङ्घले तृतीय स्थान जित्नुका साथै 3,500 भारू नगद पुरस्कार प्राप्त गरेको छ। हस्, आदरणीय दर्शकबिन, फरक खबरको साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल न्युजको साथमै रहनुहोला। नमस्कार। और
निकल दे। अरे ये क्या कर रहे हो? पूरा देख के जाओ ना। बस तेज जीत अभी नहीं बाद में। Hola.
लो दाजु बनाउन भिडियो कति भिडियो कति बनाए भई त गरन दे अब बनाउन अल्ले त चालु रे बनाउली सिधा मा आइगयो काम गए कुनि बसिराको टोली गयो त नरे नजर त्यसलाई त्यही नै बस्न देऊ उन्नीस का अकाउंट उनका जीते हम टीम का जीते दाता अंकल अंकल जीते लेना अली के मामा और किसी को चक्कर लगाने की मत मेरा मामा बस ये था शॉट लो फाल दे विक्रम अंकल ये दस मिनट लगे जीते लियो कति पॉइंट को दाजु कति पॉइंट को 25 को 25 आराम से जीतेल त अंकल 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 दाजु अंकल अंकल कति भाइ हामी लडाइसक्छौँ नचने चाहिँ तर भन्नु पऱ्यो पनि हामीले त्यति फलो त तिमी तर हेलो भलिबल खेल्न लागेको छ नि मैले त्यो त मलाई नि थाहा छैन तपाईँ मोबाइल मसँग दिएर भएको छ Huh?
कति भयो धन्यवाद।
मेरो यहाँलाई सोधे नि हुन्छ तिमी राखिराख्नु आफ्नो भाइ यमडो हारला मेरो बारेमा ल भाइ